जस्तै अगाडि इफ लगाएर गराउने अनि त्यसपछि जस्तै सिम्पल छ भने सिम्पल प्रेजेन्टमा आएको छ भने ओके ठीक छ सो हुन्छ सो कन्डिशनल सेन्टेन्सेस को कुरा गरौँ कन्डिशनल सेन्टेन्सेस मा चाहिँ दुईटा क्लजहरु हुन्छ हामीले क्लज भनेर भन्छौं क्लजेस है हाम्रो दुईटा क्लजेसहरु हुन्छ एउटा चाहिँ इफ क्लज भनेर भनिन्छ एउटा इफ क्लज भनेर भन्यो अर्को चाहिँ मेन क्लज भनेर भन्यो है अब मैले क्लज भनेर भन्यो भने नजिकिनु होला है इफ सँग आउनेलाई इफ क्लज भयो मेन क्लज भनेको बाँकी रहेको कुराहरु भनेर भयो अब हामीले कन्डिशनल सेन्टेन्सलाई बुझेर हैन एकदमै बुझेर पढ्न पनि सकिन्छ हैन चारवटा टाइपको चाहिँ कन्डिशनल सेन्टेन्सेस हुन्छ अनि के त एउटाले चाहिँ यो भन्छ अर्कोले यो भन्छ भनेर त्यसरी बुझेर पढे पनि भयो अर्को भनेको चाहिँ जस्तो फर्मुलाहरु चाहिँ घोक्ने फर्मुला मात्रै घोक्यो भने पुग्यो है कि त तपाईले जेरो कन्डिशनल सेन्टेन्स फर्स्ट कन्डिशनल सेन्टेन्सेस भनेर अब जेरो कन्डिशनल सेन्टेन्स भनेको ट्रुथलाई एक्सप्रेस गर्नु पर्यो कज एन्ड इफेक्टलाई एक्सप्रेस गर्नु पर्यो भनेर यसरी पढे पनि हुन्छ अर जस्ट तपाईले फर्मुला नै सर पढे पनि हुन्छ आज चाहिँ हामी जस्ट फर्मुला मात्रै हेरौँ है तपाई र म मात्रै छौं दैट्स व्हाई फर्मुला मात्रै हेरौँ सो फर्मुला नम्बर 1 छ सो फर्मुला नम्बर 1 लाई हामीले जेरो कन्डिशनल सेन्टेन्स भनेर पनि भन्छौं जसमा इफ सँग पनि सिम्पल प्रेजेन्ट आउँछ र मेन क्लजमा पनि सिम्पल प्रेजेन्ट आउँछ सो सिम्पल प्रेजेन्टको स्ट्रक्चर मलाई भन्नुस् न तपाईले सब्जेक्ट प्लस V1 और V5 प्लस ऑब्जेक्ट V1 और V5 प्लस ऑब्जेक्ट भन्ने कुरा भयो सो verb 1 केमा लाग्छ र verb 5 केमा लाग्छ भनेर पनि मलाई भन्नुस् न verb 5 he she यस्तोमा लाग्छ अनि verb 1 यु यस्तोसँग लाग्छ I we you देसँग तपाईले यसरी पनि भन्न सक्नु भयो कि verb 1 भनेको प्लुरल सँग लाग्छ एक भन्दा धेरै भयो भने देखिन verb 5 भनेको चाहिँ सिंगुलर एउटा मात्रै भयो भने verb 5 लाग्छ भनेर बुझ्नु पर्यो है फेरि I र you भनेको पनि एउटा मात्रै हो तर पनि त्यहाँ चाहिँ verb 1 नै लाग्छ है ओके ठीक छ अब यसको चाहिँ हामी एक्जाम्पल हेरौं फर्स्ट टाइपको हाम्रो सेन्टेन्स जस्तै if you don't brush your teeth you get cavities भनेर मैले भने है cavities भनेको दाँतमा किरा लाग्नुलाई cavities भनेर भनिन्छ यदि तिमीले दाँत माझेनौ भने तिम्रो क्याभिटी हुन्छ भन्ने कुरा भयो अर्को एउटा एक्जाम्पल if you boil water अथवा if you let me think just a minute okay किन लेखेन okay if oops एकैछिन है पेनले काम गरेन just if you melt ice it turns into water यदि तपाईले आइसलाई यदि तिमीले आइसलाई पगाल्छौ भने त्यो चाहिँ वाटरमा चेन्ज हुन्छ वाटरमा चाहिँ जान्छ भन्ने कुरा भयो सो हामीले यो जुन सिम्पल प्रेजेन्ट प्लस सिम्पल प्रेजेन्ट छ यसलाई जेरो कन्डिशनल भनेर भन्छौं हामीले यो कुन बेला लगाउने हो त भन्दाखेरि केही कुराको चाहिँ जनरल ट्रुथ छ हामीले केही एउटा कुराले अर्को कुरा हुन्छ भनेदेखि यो कुरा गर्छौं यसलाई हामीले कज एन्ड इफेक्ट भनेर भनिन्छ कज एन्ड इफेक्ट भनेर भनिन्छ हैन कारण र त्यसको चाहिँ पर्ने प्रभाव सो यहाँ चाहिँ इफ यु डोन्ट ब्रश योर टीथ भनेको कज भयो यु गेट क्याभिटीज भनेको इफेक्ट भयो सो फर्स्ट सेन्टेन्स हाम्रो सेन्टेन्स स्ट्रक्चर छ इफ प्लस सिम्पल प्रेजेन्ट र सिम्पल प्रेजेन्ट को जसले चाहिँ जनरल ट्रुथलाई चाहिँ एक्सप्रेस गर्छ है अर्को भनेको जनरल ट्रुथ
The simple present. General truthलाई एक्सप्रेस गर्छ. This is our first rule. So let's talk about second rule. अब second rule के चाहिँ हो त भन्दाखेरि if plus simple present, if plus simple present र main clause मा simple future भनेर छ. simple future भनेर छ. simple future को structure के हो त? Subject plus shall we अनि shall we plus verb 1 plus object भनेर भयो है. ओके, यसको एउटा एक्जाम्पल हेरौँ. if you rest you will feel better. feel better भयो. यदि तिमीले रेस्ट गर्यो, आराम गर्यो भने तिमी बेटर फिल हुनेछौ भनेर भयो. next example. if you set your mind to a goal, यदि तिमीले एउटा गोलमा तिम्रो माइन्ड सेट गर्यो भने तिमीले त्यो अचिभ गर्नेछौ भनौँ न. you will achieve it भनेर भयो. यसलाई हामीले फर्स्ट कन्डिसनल सेन्टेन्स भनेर भनिन्छ. अब यो हामीले कुन बेला युज गर्ने हो त भन्दाखेरि कुनै पनि लाइकली आउटकमको लागि, प्रोबेबिलिटीको लागि, यस्तो होला है, फ्युचरमा चाहिँ यस्तो होला है भन्नको लागि हामीले युज गर्छौं. माथिको जस्तो 100% हुँदैन, ट्रुथ हुँदैन. यो चाहिँ फ्युचरमा यस्तो होला. ठीक छ. result will likely happen in the future. So future मा केही कुरा प्रोबेबिलिटी यस्तो होला भन्नको लागि हामीले यो स्ट्रक्चर युज गर्छौं भन्ने कुरा भयो. And the third one is second conditional sentence भनेर छ. second conditional sentence मा के चाहिँ हुन्छ त भन्दाखेरि if plus simple past. if plus simple past हुन्छ र यतापटि के चाहिँ हुन्छ त could, should, would, might है auxiliary भनेर भनिन्छ. might plus verb 1 हुन्छ मेन क्लजमा. सो सिम्पल पास्ट को रूल के चाहिँ हो त स्ट्रक्चर? सब्जेक्ट प्लस V2 प्लस ऑब्जेक्ट. सब्जेक्ट प्लस V2 प्लस ऑब्जेक्ट भनेर भयो. अब यो हाम्रो सेकेन्ड कन्डिसनल सेन्टेन्स को कुरा हेरौँ है. लेट्स सी, एउटा हामी एक्जाम्पलबाट जाउँ. इफ I had $1 billion I would travel to the moon भनेर मैले भने. If I had $1 billion I would travel to the moon. यदि मसँग $1 billion भएको भए म मुनमा ट्राभल गर्थे भनेर भयो. हो, अब यो रुल हामीले कुन बेला युज गर्ने हो त भन्दाखेरि हाइपोथेटिकल कुराको लागि, कम्प्लिटली अनरियलिस्टिक कुराको लागि है. कुनै कुरा हुँदै हुँदैन तर हामीले चाहिँ यस्तो भएको भए हुन्थ्यो हैन, मसँग चाहिँ कार भएको भए हुन्थ्यो, मसँग चाहिँ धेरै पैसा भएको भए हुन्थ्यो भन्नको लागि चाहिँ हो. त्यस्तो कुरा यदि मसँग भएको भए मैले यस्तो गर्थे, तर त्यो हुनेवाला कुनै पनि चान्स छैन. हो, त्यति बेला हामीले यो रुल युज गर्नु पर्यो. यो चाहिँ will not likely happen in future. यो चाहिँ फ्युचरमा हुनै नसक्ने कुराको लागि हामीले चाहिँ यो कन्डिसनल सेन्टेन्स यो युज गर्छौं भनेर. अब लास्ट वान छ थर्ड कन्डिसनल सेन्टेन्स भनेर. त्यसको स्ट्रक्चर भनेको if प्लस पास्ट पर्फेक्ट, if प्लस पास्ट पर्फेक्ट र मेन क्लजमा अगेन एक्जुलरी है. would, could, should, might प्लस have प्लस verb 3 हामीले लगाउनु पर्यो. अब यसको एउटा सेन्टेन्स हेरौँ. तपाईले कपीमा पनि लेख्दै हुनुहुन्छ?
हजुर सर. Okay. If okay, let's see. Example. If I had cleaned the house, I could have gone to the movies भनेर मैले भने. यदि मैले घर सफा गरेको भए म मुभिजमा जान सक्थेँ भन्ने कुरा मैले गरेँ. भन्नुको मतलब मैले यो गरिन. कुनै पनि कुरा पास्टमा कम्प्लिट भइसक्यो, तर मैले चाहिँ चाहे कि अबको प्रेजेन्ट कुरा चाहिँ छुट्टै होस्. मैले चाहिँ पास्टमा हेरेर चाहिँ अबको प्रेजेन्टमा चाहिँ छुट्टै होस् भनेर चाहन्थे. हो, त्यस्तो कुरालाई एक्सप्रेस गर्नु पर्यो भनेदेखि हामीले यो कन्डिसनल सेन्टेन्स युज गर्छौं. जस्तै एक्जाम आयो हैन. अब तपाई चाहिँ एक्जाममा नराम्रो मार्क आयो भनेदेखि मैले राम्रोसँग पढेको भए म पास हुन्थे भनेर भन्नु पर्यो. तर प्रेजेन्टमा के चाहिँ छ त, तपाई फेल भइसक्नु भयो. इफ आई ह्याड स्टडीड हार्डर I could have passed my exam भनेर मैले भने हैन. लेट्स सी है. If I had studied harder, I could have passed my exam भनेर भने. ठीक छ. यसलाई मैले ठ्याक्क माथिदेखि लेखेँ है. सो यो कज एन्ड इफेक्टलाई हामीले जेरो कन्डिसनल सेन्टेन्स भनेर भन्छौं. कुनै पनि कुरा फ्युचरमा होला, यदि यसो भयो भने यसो होला भन्नको लागि फर्स्ट कन्डिसनल सेन्टेन्स भन्छौं. अब सेकेन्ड कन्डिसनल सेन्टेन्स भनेको चाहिँ तपाईले हाइपोथेटिकल कुरा, मसँग यस्तो भएको भए यस्तो हुन्थ्यो भन्ने कुरा गर्नुभयो. र थर्डमा हाम्रो थर्ड कन्डिसनल सेन्टेन्स भनेको चाहिँ कुनै कुरा भइसक्यो, अब चाहिँ यस्तो भएको भए चाहिँ यस्तो हुन्थ्यो भनेर भन्नु पर्यो. जस्तै अब मेरो चाहिँ लाइक गाडी एक्सिडेन्ट भयो हैन. अब मैले के चाहिँ सोच्छु त भन्दाखेरि यदि मैले चाहिँ गाडी राम्रोसँग चलाएको भए, बिस्तारै चलाएको भए म चाहिँ के त एक्सिडेन्ट मेरो हुँदैन थियो होला भनेर मैले सोच्छु. जस्तै इफ आई ह्याड driven carefully I could have avoided the accident भनेर मैले भने. यदि मैले केयरफुली ड्राइभ गरेको भए मैले चाहिँ एक्सिडेन्ट एभोइड गर्थेँ. सो ठीक छ, यतिसम्म ठीक छ, बुझ्नु भयो? हजुर सर. ओके. अब तपाईले है यो अब थर्डले के चाहिँ भन्छ, यो सेकेन्डले के चाहिँ भन्छ भनेर बुझ्दाखेरि बुझ्दाखेरि एकदमै बेटर हुन्छ होइन. अब तपाईलाई त्यो चाहिँ गाह्रो लागिरहेको छ भनेदेखि चाहिँ जस्ट स्ट्रक्चर मात्रै तपाईले पढे पनि हुन्छ. यो जुन स्ट्रक्चरहरू छ यति मात्रै राम्रोसँग हेर्नु भयो भनेदेखि इनफ हुन्छ है. सो मैले थर्डको पनि थोरै यहाँ चाहिँ एक्सप्लेनेसन लेखेँ. सो present circumstances would be different if something different had happened in the past मा केही फरक भएको भए अहिले चाहिँ केही फरक कुरा हुन्थ्यो भनेर भन्नको लागि यो युज गर्छ. ओके. अब यसको केही एक्सरसाइज गरौँ. 4 को भन्नुस्. didn't come. ओके. we would हुन्छ है. we would be terribly offended if he didn't come. 5 he looks as if he is sick. He talked about the competition as if he did part in it. Talks. Okay. 6
यहाँ talked भनेर छ नि talks okay he talked about the competition as if he had taken part in it भनेर हुन्छ है he had taken part in it भनेर हुन्छ next 7 I prefer यो चाहिँ अर्को क्वेशन परेछ I prefer के चाहिँ हुन्छ यसमा 7 को I prefer singing to playing guitar है यो छुट्टै क्वेशन भयो okay 8 he would rather at home tonight than go to work छ 8 को सरी यो छुट्टै क्वेशनहरु मिक्स भएको रहेछ है so 6 नम्बर फेरि भन्नु न एकचोटी okay 6 को he talked about the competition as if he had taken part in it भनेर छ ए नम्बरको भयो ए को आन्सर हो हजुर 7 को ए हुन्छ 6 को हजुर 6 नम्बरको भनेको हजुर 6 को ए हुन्छ हजुर अनि 5 को सरी 5 को इज ठीक 5 को इज है so that अरु क्वेशन पनि मिक्स भएको रहेछ sorry for that I prefer not drinking tea to coffee 10 मा would rather we would study now okay यहाँ देखि हेरौँ okay 11 को के चाहिँ हुन्छ भन्नु त एकचोटी हेर्नुस् एकछिन क्वेशन देखिरहेको छैन okay